Okay. Today we are going to predict shape, that is geometry of simple covalent molecules like BeF2, BeCl2, BF3, CH4, S2O, NH3, etc. on the basis of valence shell electron pair repulsion theory, that is VSEPR theory. And yesterday we discussed 4 major postulates of VSEPR theory. हामीले VSEPR theory को पोस्टुलेट्सहरु डिस्कस गरेका थियौं र VSEPR theory भनेको it is a simple theory to predict geometry, that is shape of simple covalent molecules, like BeF2, BF3, CH4, S2O, NH3 हैन etc. simple covalent molecules हरुको shape कस्तो हुन्छ, geometry कस्तो हुन्छ, structure कस्तो हुन्छ भनेर प्रेडिक्ट गर्नको लागि डेभलप गरिएको पहिलो थ्योरी भनेकै VSEPR थ्योरी हो. त्यही भएर इट इज द सिम्पलेस्ट थ्योरी. र according to this theory, there are some postulate, on the basis of this postulate, we are going to predict structure of molecules like BeF2, BF3, CH4, S2O, NH3, etc. अब एक्जाममा तिमीहरुलाई 2 मार्क्समा मात्रै सोध्ने हो यो हैन. त्यही भएर यसमा कति लेख्ने भन्ने कुरा चाहिँ हामीले फिक्स गर्नुपर्छ, किनभने सबै डिटेलमा हामीले लेख्न भ्याउँदैनौं, किनभने मार्क्स अनुसारको एन्सर लेख्नु पर्ने हुन्छ हैन. यही कुरालाई 5 मार्क्समा पनि सोध्न मिल्थ्यो, तर यो च्याप्टरबाट यो मोलिकुलर जियोमेट्रीबाट चाहिँ only 2 marks 2 marks question will be asked हैन. 2 marks को एउटा मात्रै क्वेशन सोध्छ. फर्स्ट क्वेशन will be from this chapter, molecular geometry. त्यही भएर अब 2 मार्क्समा सोधिसकेपछि मार्क्स अनुसार हामीले लेख्नु पर्यो, धेरै ल्याङ्ग्वेजहरु लेख्नु भएन हैन. सिधै स्ट्रक्चर यस्तो हुन्छ भनेर डाइरेक्ट लेख्नु पनि भएन. त्यसको लागि चाहिँ हामीले VSEPR थ्योरी को पोस्टुलेट नम्बर 4 मेनली हामीले अप्लाई गर्ने भनेको लास्ट पोस्टुलेट अप्लाई गरेर चाहिँ यो स्ट्रक्चर चाहिँ यसको स्टेबल स्ट्रक्चर हो. त्यही भएर it is the predicted structure of this molecule भनेर लास्टमा लेखेर त्यसको स्ट्रक्चर पनि बनाउनु पर्छ. र अब यो हामी केही मोलिक्युलको स्ट्रक्चर डिस्कस गरेपछि लेख्ने तरिका थाहा हुन्छ. ओके, स्टार्टिङ कसरी गर्ने भन्ने कुरा हो हैन. सुरुमा चाहिँ we have to write possible लुइस स्ट्रक्चर पोसिबल लुइस स्ट्रक्चरहरु देखाउनु पर्छ. सबै देखाउनु पर्दैन, एउटा लुइस स्ट्रक्चर देखाइदिने. लुइस स्ट्रक्चरमा चाहिँ हामीले सेन्ट्रल एटमको भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनको पेयरहरु देखाइदिने र अब त्यो इलेक्ट्रोनको पेयरहरु कतिवटा छन् त्यसको आधारमा त्यो इलेक्ट्रोनको पेयरहरु चाहिँ मिनिमम रिपल्सन गर्नको लागि सबैभन्दा टाढा हुनु पर्यो, किनभने इलेक्ट्रोनको पेयर एक आपसमा रिपेल गर्छ भनेर हामीले पोस्टुलेटमा लेखिसकेका छौं र त्यो रिपेल गर्ने अर्डर पनि हामीले लेखिसकेका छौं हैन. सबैभन्दा म्याक्सिमम रिपल्सन भनेको लोन पेयरको हुन्छ, त्यसपछि लोन पेयर र बोन्ड पेयरको हुन्छ र सबैभन्दा कम रिपल्सन भनेको बोन्ड पेयर एन्ड बोन्ड पेयरको हुन्छ भनेको छौं. यसैको आधारमा अब रिपल्सन मिनिमम हुनको लागि त्यो इलेक्ट्रोन पेयरलाई हामीले टाढा राख्नुपर्छ. अब सम्भव भएसम्म टाढा राख्नुपर्छ भनेपछि त्यो मोलिक्युलमा टाढा राख्ने पोसिबिलिटी के हो त, त्यो कुरा हामीले युज गर्ने र त्यसैको आधारमा यसमा पोसिबल टाढा राख्ने पोसिबिलिटी यो हो भनेर भन्ने. अनि त्यही भएर यो मोलिक्युलको चाहिँ स्टेबल स्ट्रक्चर यो हुनुपर्छ भन्ने. स्टेबल स्ट्रक्चर भनेकै त्यसको प्रेडिक्टेड स्ट्रक्चर हो हैन. जति रिपल्सन मिनिमम भयो त्यसको ग्रेटर स्टेबिलिटी हुन्छ. स्टेबिलिटी ग्रेटर हुनु भनेको त्यो स्ट्रक्चर चाहिँ स्टेबल हुन्छ. स्टेबल स्ट्रक्चर नै त्यसको पोसिबल स्ट्रक्चर हो भनेर हामीले कन्क्लुजनमा लेख्ने हो. जस्तै वी स्टार्ट फ्रम फर्स्ट मोलिक्युल BeF2. तिमीहरुलाई चाहिँ एक्जाममा सिधै प्रेडिक्ट स्ट्रक्चर अफ BeF2 मोलिक्युल अन द बेसिस अफ VSEPR थ्योरी हैन यसरी सोच.
त्यस्तै अब 5 मार्क्समा सोधेको भए दुईटा मोलिक्युल दिन नि मिल्थ्यो हैन। त्यही भएर जेनरली चाहिँ एउटै मात्रै सोध्छ है। कहिलेकाहीँ भन्छ प्रेडिक्ट स्ट्रक्चर अफ BF3 मोलिक्युल अन द बेसिस अफ VSEPR थ्योरी भन्छ। त्यस्तै कहिले प्रेडिक्ट स्ट्रक्चर अफ CH4 दैट इज मिथेन मोलिक्युल अन द बेसिस अफ VSEPR थ्योरी हैन। क्वेशन यसरी सोध्छ। अब ठ्याक्कै 2 मार्क्सको लागि अब कति लेख्ने, अब हामीले धेरै बढी ल्याङ्ग्वेज नि लेख्नु भएन किनभने हामीसँग मार्क्स थोरै छ। थोरै मार्क्सको लागि धेरै लेखेर धेरै मार्क्स आउने हैन, चाहिने कुरो मात्र लेख्नु पर्यो। ओके, अब स्टार्टिङ कसरी गर्ने भन्दा फर्स्ट यु शुड राइट द लुइस स्ट्रक्चर अफ द गिवन मोलिक्युल है। यदि VSEPR थ्योरी को आधारमा स्ट्रक्चर प्रेडिक्ट गर्न भनेको छ भने जहिले पनि है तिमीहरुको स्टार्टिङ भनेकै त्यो गिवन मोलिक्युलको चाहिँ लुइस स्ट्रक्चरबाट चाहिँ हामीले सुरु गर्नुपर्छ। लुइस स्ट्रक्चर भनेको इलेक्ट्रोन डट फर्मुला पनि भन्छ लुइस स्ट्रक्चरलाई। ओके, हेर्नु लुइस स्ट्रक्चर अफ BF2 molecule is Lewis structure of BF2 molecule is okay. Lewis structure of BF2 molecule is अब हेर्दा लुइस स्ट्रक्चर भनेको इलेक्ट्रोन डट फर्मुला यसरी देखाउने है। BE यो सेन्ट्रल एटम है, सेन्ट्रल एटम लेख्ने र अब सेन्ट्रल एटममा दुईवटा F2 एटमहरु हामीले देखाउनु पर्यो। अब यसको पोसिबल लुइस स्ट्रक्चर धेरै हुन्छ हैन, सबै हामीले लेख्नु पर्दैन। जस्तै म यो फर्स्ट मोलिक्युल भएर देखाइदिन्छु। जस्तै BE हेर, अब F लाई मैले दुईटा साइडमा नि राख्न सक्छु हो, अनि BE र F बीच अब बोन्ड पेयर अफ इलेक्ट्रोन हुन्छ है। यो साइडमा दुईटा इलेक्ट्रोन देखाउने, मैले दुवै इलेक्ट्रोनलाई डटले इन्डिकेट गरे। BE बेरिलियमको इलेक्ट्रोनलाई पनि डटले, फ्लोरिनको इलेक्ट्रोनलाई पनि डटले है। अर्को साइडमा पनि दुईटा इलेक्ट्रोन इन्डिकेट गर्ने। अब यो दुवै साइडको इलेक्ट्रोनको पेयर वास्तवमा के हो त, बोन्ड पेयर अफ इलेक्ट्रोन हो र BE एटममा लोन पेयर अफ इलेक्ट्रोन छैन है। अब यो एउटा यसको पोसिबल लुइस स्ट्रक्चर हो। त्यस्तै अब सबै लेख्नु पर्दैन, यो फर्स्ट मोलिक्युल भएर म देखाइदिन्छु। यसरी लेखेको भए नि हुन्छ है तिमीहरुले, R BE अनि माथि र साइडमा यो पनि लेख्न पाइन्छ। दिस इज अल्सो पोसिबल लुइस स्ट्रक्चर अफ BF2 मोलिक्युल। अथवा अब एउटा F अगाडि BE अब माथि लेखे नि भयो, तल लेखे पनि भयो है, अर्को F हैन। त्यस्तै अरु पनि लेख्न सकिन्छ। अल दिज आर द पोसिबल लुइस स्ट्रक्चर अफ BF2 मोलिक्युल है। सबै लेख्नु चाहिँ पर्दैन, कुनै एउटा लेखे पुग्छ। अनि बल्ल हामीले VSEPR थ्योरीको पोस्टुलेट युज गरेर पोसिबल त धेरै छ, तर हुनुपर्ने यो हो रिपल्सन मिनिमम हुनको लागि लोन पेयर अफ इलेक्ट्रोन अथवा बोन्ड पेयर अफ इलेक्ट्रोन के छ तिनीहरू सबैभन्दा टाढा हुने पोसिबिलिटी यो हो भनेर कन्क्लुजनमा लेख्ने हो। ओके, अब लुइस स्ट्रक्चर लेखिसकेपछि अलिकति ल्याङ्ग्वेज लेख्नु पर्यो है। ल्याङ्ग्वेजमा के लेख्ने भन्दा लुइस स्ट्रक्चरले के देखाउँछ त्यो कुरा लेख्नु पर्यो। हेरी लेख्नु। ओके, लुइस स्ट्रक्चर अफ Lewis structure of BF2 molecule shows that है, यो ल्याङ्ग्वेज सबैमा म एउटै हुने गरेर लेखिदिन्छु, त्यही भएर तिमीहरूलाई सम्झिन सजिलो हुन्छ। Lewis structure of BF2 molecule shows that there are
two, hey, two bond pairs of electrons in the valence shell of central beryllium atom. अब BeF2 को ठाउँमा BF3 भएको भए पनि ल्याङ्ग्वेज यही हो, तर मलिक्युलको नाम फरक हुने भयो र टू बोन्ड पेयर्स अफ इलेक्ट्रोनको ठाउँमा 3 बोन्ड पेयर्स अफ इलेक्ट्रोन आउन सक्थ्यो हैन, त्यो मात्रै फरक. Lewis structure of BeF2 molecule shows that there are two bond pairs of electron. Two bond pairs of electrons. There are two bond pairs of electrons in the valence shell. In the valence shell of central Be atom, right? Be atom. Central atom के हो? Be हो, बेरिलियम हो र सेन्ट्रल बेरिलियम एटम को भ्यालेन्स सेलमा चाहिँ टू बोन्ड पेयर्स अफ इलेक्ट्रोनहरु छन्. अब on the basis of BSEPR theory, what is the possibility of these two bond pairs to be at the farthest distance for the minimum repulsion? कुन पोजिसनमा हुँदा मिनिमम रिपल्सन हुन्छ होला? हेर त, यो दुईटा बोन्ड पेयर अफ इलेक्ट्रोनहरु एक आपसमा सबैभन्दा टाढा हुने पोसिबिलिटी भनेको के हुन सक्छ? जस्तै यो कन्डिसनमा र यो कन्डिसनमा उस्तै छ, एंगल 90 डिग्री छ. यो दुईटा कन्डिसनमा तिमीहरुले हेर्यौ भने यो दुईटा कन्डिसनलाई मैले सिम्प्लिफाई गरे भने यस्तो हुन्छ. हेर त, BE यस्तो छ हो, अथवा F यो है, यो भनेको एंगल 90 डिग्री हो. 90 डिग्री को एंगलमा छ र फर्स्ट फिगरमा हेर्यौ भने तिमीहरुले हेर त F B F यो भनेको 180 डिग्री को एंगलमा छ. त्यही भएर कुन पोजिसनमा दुईवटा बोन्ड पेयर अफ इलेक्ट्रोनहरु हुँदाखेरि मिनिमम रिपल्सन हुन्छ भन्दा जुन पोजिसनमा बोन्ड पेयर अफ इलेक्ट्रोन सबैभन्दा टाढा हुन्छ हैन, टाढा भयो भने रिपल्सन मिनिमम हुन्छ. त्यही भएर यो तीनवटा मध्ये BSEPR थ्योरी अनुसार चाहिँ पोसिबल स्ट्रक्चर हैन फर द मिनिमम रिपल्सन एन्ड फर द ग्रेटर स्टेबिलिटी अफ द मलिक्युल चाहिँ यो फर्स्ट हो. यो फर्स्ट मलिक्युलमा यो फर्स्ट लुइस स्ट्रक्चरमा दुईटा बोन्ड पेयर अफ इलेक्ट्रोनहरु सबैभन्दा टाढा छ. दे आर एट एन एंगल 180 डिग्री. So the repulsion will be minimum in this Lewis structure. So this is the stable structure of BeF2 molecule. So the predicted structure of BeF2 molecule on the basis of BSEPR theory is linear structure, right? Your structure linear structure, right? Straight lines with FBEF bond angle 180 degree. त्यही भएर यसको कन्क्लुजन के हो भने on the basis of BSEPR theory the predicted structure of BeF2 molecule is linear structure with FBEF bond angle 180 degree भनेर लेख्ने अनि त्यो स्ट्रक्चर बनाइदिने हैन. यसको पोसिबल स्ट्रक्चर त यो पनि हो, यो पनि हो हैन, यो पनि हो, तर यो स्ट्रक्चरमा फोर्स अफ रिपल्सन के हुन्छ? मिनिमम भएपछि त्यो स्ट्रक्चर अथवा त्यो मलिक्युल के हुन्छ? स्टेबल हुन्छ. स्टेबल भएर त्यही स्ट्रक्चरमा एक्जिस्ट भइराख्छ. त्यही भएर प्रेडिक्टेड स्ट्रक्चर लिनियर स्ट्रक्चर हो भनेर हामीले लेख्ने. ओके, त्यही भएर लुइस स्ट्रक्चर अफ BeF2 molecule shows that there are two bond pairs of electrons in the valence shell of central Be atom, beryllium atom. फुल स्टप. त्यसपछि के लेख्ने त? On the basis of BSEPR theory, on the basis of
VSEPR theory, these two, right, these two bond pairs of electron, these two bond pairs of electrons, these two bond pairs of electrons are arranged in such a way that the force of repulsion is minimum. Force of repulsion is minimum for the greater stability of the molecule. For the greater stability of the molecule. So, on the basis of VSEPR theory, these two bond pairs of electrons are arranged in such a way that the force of repulsion is minimum for greater stability of the molecule. Hence the predicted structure. of BeF2 molecule is linear with right fluorine dash beryllium dash fluorine bond angle 180 degree as भनेर अनि लास्टमा स्ट्रक्चर देखाइदिने. स्ट्रक्चर के देखाइदिने त यो F BEF अनि यो एंगल 180 डिग्री अनि तल लेख्ने लिनियर स्ट्रक्चर. हो यो चाहिँ 2 मार्क्स मा सोध्छ र यति चाहिँ लेख्नु पर्यो है. यो फर्स्ट को एउटा लुइस स्ट्रक्चर बनाएको छ है. यो मैले बुझाउनलाई मात्रै बनाओ. एउटा जुनसुकै बनाइदिए पुग्छ र VSEPR थ्योरी अनुसार चाहिँ अब त्यसमा भएको पेयर्स अफ इलेक्ट्रोन टाढा हुने पोसिबिलिटी के हो त्यही अनुसार फाइनल स्ट्रक्चर बनाउने हो. ओके, अब यो BeF2 को भयो. BeCl2 को पनि एक्ज्याक्टली सेम हो है, किनभने BeCl2 मा F को ठाउँमा Cl हुन्छ. अरु ल्याङ्ग्वेज सबै त्यही हो, त्यही भएर त्यो आफै ट्राई गर्ने. एउटा लिनियर स्ट्रक्चर को भयो यो है. त्यस्तै अब अर्को प्लानर ट्रायंगुलर स्ट्रक्चर BF3 को एउटा हुन्छ, त्यो म गर्दिन्छु. ओके, अब सेकेन्ड एक्जाम्पल हेर. यो नम्बर फर्स्ट एक्जाम्पल भयो. अब 2 मा BF3 मोलिक्युल है, बोरोन ट्राइफ्लोराइड. अब यसको पनि लेख्ने तरिका सबै त्यही हो. लुइस स्ट्रक्चर अफ BF3 लुइस स्ट्रक्चर अफ BF3 मोलिक्युल इज भन्यो अनि लुइस स्ट्रक्चर बनाइदियो है. मैले पछाडी बनाए त. अब यसमा एउटा सेन्ट्रल एटम बोरोन छ. अब फ्लोरिनलाई 3 वटा साइडमा राख्यो अनि इलेक्ट्रोन शेयरिङ हुन्छ. यसलाई हामीले लुइस स्ट्रक्चर अफ BF3 मोलिक्युल भन्यो है. BF3 मोलिक्युल मा सेन्ट्रल बोरोन एटम चाहिँ इलेक्ट्रोन डिफिसिएन्ट एटम हो है. इलेक्ट्रोन डिफिसिएन्ट किन भन्दा यो बोरोनको हेर त भ्यालेन्स सेलमा 6 वटा मात्र इलेक्ट्रोन छ. यसले चाहिँ अक्टेट रुल फलो गर्दैन है. देयर आर सम मोलिक्युल इन व्हिच द सेन्ट्रल एटम हो हैज नो अक्टेट हो. सेक्सेस्ट भन्छ यसलाई. 6 वटा मात्रै इलेक्ट्रोन छ यसको भ्यालेन्स सेलमा बोरोनको. त्यही भएर बोरोनलाई हामीले
इलेक्ट्रोन डिफिसिएन्ट स्पेसिस भन्छौँ र यसले चाहिँ हामीले एसिड बेस र सल्टमा यसको बारेमा पढ्नुपर्छ हैन। लुइस एसिड, लुइस बेस हैन, त्यस्तै अब ब्रोन्स्टेड लोरी एसिड बेस, त्यस्तै आरेनियस एसिड बेस हैन। त्यही भएर यसले इलेक्ट्रोनको पेयर एक्सेप्ट गर्न सक्छ किनभने यससँग 6 वटा मात्र इलेक्ट्रोन छ। त्यही भएर यसले अक्टेट बनाउनको लागि इट हैज टेन्डेन्सी टु गेन 1 लोन पेयर अफ इलेक्ट्रोन। त्यही भएर लोन पेयर अफ इलेक्ट्रोन एक्सेप्ट गर्ने स्पेसिसलाई के पनि भनिन्छ? एसिड। त्यही भएर इट इज एसिड अकॉर्डिङ टु द लुइस कन्सेप्ट, इट इज एसिड। एसिड क्यान एक्सेप्ट लोन पेयर अफ इलेक्ट्रोन। त्यस्तै लोन पेयर अफ इलेक्ट्रोन डोनेट गर्नेलाई हामीले बेस भन्छौँ अकॉर्डिङ टु लुइस कन्सेप्ट। जस्तै फर एक्जाम्पल एमोनिया, एमोनिया इज अ लुइस बेस बिकज इट क्यान डोनेट लोन पेयर अफ इलेक्ट्रोन। त्यो हामी एमोनियाको स्ट्रक्चरमा डिस्कस गर्छौँ। जस लुइस स्ट्रक्चर अफ BF3 molecule shows that, अब लेख्ने तरिका यही हो भएको जस्तै लुइस स्ट्रक्चर अफ BF3 molecule है, BF3 molecule shows that there are 2 हैन, अब 2 को ठाउँमा 3, there are 3 bond pairs है। यसमा पनि 3 वटै bond pair हो है। बोरोन र फ्लोरिन, 3 वटा फ्लोरिन बीच बन्डिङ भएको छ। त्यही भएर एउटा बोरोन एटम र 3 वटा फ्लोरिन एटम बीच हैन, ती 3 वटा इलेक्ट्रोन शेयरिङ भएको छ। त्यही भएर 3 बोन्ड पेयर अफ इलेक्ट्रोन छ। Lewis structure of BF3 molecule shows that there are 3 bond pairs of electrons in the valence shell of central, अहिले चाहिँ बेरिलियम एटम हो, अहिले चाहिँ बोरोन एटम। त्यही भएर valence shell of central बोरोन एटम है, ठ्याक्कै त्यही हो ल्याङ्ग्वेज। On the basis of VSEPR theory, this I2 थियो, अब 3 भयो। त्यही भएर this 3 भन्नु पर्यो। On the basis of VSEPR theory, these 3 bond pairs of electrons are arranged in such a way that the force of repulsion is minimum for the greater stability of the molecule. Hence, for this one, hence the predicted structure of BF3 BEF2 थियो। त्यही भएर एउटा BE को दुईटा साइडमा फ्लोरिन हामीले राखेका थियौं। लिनियर स्ट्रक्चर हुँदाखेरि चाहिँ हो सबैभन्दा टाढा पोजिसन पर्न जान्थ्यो, रिपल्सन मिनिमम हुन्थ्यो। अब त यहाँ BF3 भनेपछि एउटा सेन्ट्रल एटम बोरोन छ। अब 3टा फ्लोरिनलाई राख्नु पर्यो। 3टा फ्लोरिनलाई एक आपसमा सबैभन्दा टाढा राख्ने पोसिबिलिटी भनेको के हो? प्लानर ट्रायंगुलर शेपमा राख्नुपर्छ। प्लानर ट्रायंगुलर भनेको एउटा इक्विलेटरल ट्रायंगलको सेन्टरमा चाहिँ बोरोन एटम राख्दिने, अनि त्यो इक्विलेटरल ट्रायंगलको 3टा भर्टिसेसमा हो फ्लोरिन एटम राख्दिने हो भने यस्तो स्ट्रक्चरलाई हामी प्लानर ट्रायंगुलर शेप अथवा स्ट्रक्चर भन्छौं। र यो स्ट्रक्चरमा बोन्ड एंगल चाहिँ 120 डिग्री हुन जान्छ। यस्तो हुन्छ हेर्दा, बोरोन सेन्टरमा राख्दिने इक्विलेटरल ट्रायंगलको, अनि 3 वटा यसको भर्टिसेस मानौ यो बोन्डलाई, जस्तै यो फ्लोरिन र यो फ्लोरिन। अब बोरोन देखि यो 3 वटा फ्लोरिन एटम सबैभन्दा टाढा हुने पोसिबिलिटी भनेको एक आपसमा एट एन एंगल 120 डिग्री हो है। यो एंगल चाहिँ 120 डिग्री हो। इच एंगल 120 डिग्री हो इच एंगल हो। यो पोसिबिलिटी हो। यो स्ट्रक्चरमा चाहिँ के हुन्छ त, त्यो बोरोन र फ्लोरिन बीचको जुन 3 वटा बोन्ड पेयर अफ इलेक्ट्रोन छ, जसलाई मैले यहाँ बोर्डले देखाएँ, यो 3 वटा बोन्ड एक आपसमा सबैभन्दा टाढा हुने भन्नुको मतलब मिनिमम रिपल्सन हुने पोसिबिलिटी भनेको यो प्लानर ट्रायंगुलर स्ट्रक्चर हो। त्यही भएर on the basis of VSEPR theory, the predicted structure of BF3 molecule is this, means planar triangular with its FBF bond angle 120 डिग्री भनेर यो स्ट्रक्चर बनाइदिने हो। र यसको तिमीहरूले यति मात्रै छोड्दिने हुन्छ हैन, टेक्स्ट बुकहरुमा यति मात्रै पनि छ हो। अथवा यसलाई जोड्दिएर ट्रायंगल पनि बनाइदिन पाइन्छ। यसरी इक्विलेटरल ट्रायंगल यसरी बनाइदिने
हैन यति लेख्नु पर्छ। त्यही भएर अब लास्टमा के गर्नु पर्यो त hence the predicted structure of BF3 molecule is linear हैन है planar triangular। तिमीले पढ्ने जम्मा स्ट्यान्डर्ड स्ट्रक्चर भनेकै तीनवटा हो लिनियर planar triangular र tetrahedral है। molecule is planar triangular है planar triangular है planar triangular with each bond angle के हुने भयो f dash b dash f है। त्यहाँ चाहिँ तीनवटा bond angle छ हरेक bond angle को नाम FBF with each FBF bond angle 120 degree as भनेर अनि स्ट्रक्चर बनाइदिनु पर्यो। स्ट्रक्चर बनाइदिने उतै माथि बनाएकै स्ट्रक्चर हो केही फरक छैन। B F है अनि जोड दिने कुनै एउटा एंगल को भ्यालु लेखे पुग्छ 120 डिग्री है। सबै एंगलहरु 120 डिग्री हुन्छ। अनि तल चाहिँ के लेख्ने त प्लानर ट्रायंगुलर स्ट्रक्चर भनेर लेख्दिने। प्लानर ट्रायंगुलर स्ट्रक्चर हो ठ्याक्कै हो। त्यही भएर ल्याङ्ग्वेज सबैमा एउटै हुन्छ भन्नुको मतलब एउटै बनाउने तिमीहरुलाई सम्झिन सजिलो हुन्छ। त्यही बोन्ड पेयर अफ इलेक्ट्रोन दुईटा थियो है अहिले तीनटा भयो अब फेरि चारवटा हुने गर्छु म। फेरि अब यो चाहिँ बोन्ड पेयर मात्रै इलेक्ट्रोन भएको गरेर भएन। बोन्ड पेयर र लोन पेयर मिक्स भएको केस आउँछ H2O मलिक्युलमा NH3 मलिक्युलमा हैन त्यो सबै गर्दिन्छु म। त्यसको पनि टेट्राहेड्रलै हो तर टेट्राहेड्रल स्ट्यान्डर्ड टेट्राहेड्रल स्ट्रक्चर इज स्लाइटली डिस्टोर्टेड है। डिस्टोर्टेड भनेको त्यसमा अलिकति ड्यामेज हुन्छ इन केस अफ एमोनिया मलिक्युल। सो द प्रेडिक्टेड स्ट्रक्चर अफ एमोनिया मलिक्युल विल बी पिरामिडल स्ट्रक्चर है। पिरामिडल भनेको स्लाइटली डिस्टोर्टेड टेट्राहेड्रल स्ट्रक्चर पनि भन्छ। त्यस्तै अब इन केस अफ वाटर मलिक्युल फर्दर लोन पेयर अफ इलेक्ट्रोन इन्क्रिजेस हैन। एमोनियामा एउटा लोन पेयर हुन्छ तीनवटा बोन्ड पेयर हुन्छ तर वाटरमा बोन्ड पेयर दुईटा हुन्छ लोन पेयर पनि दुईटा हुन्छ चारवटै हुन्छ यो है। यो टेट्राहेड्रलको लागि चाहिँ टोटल पेयर अफ इलेक्ट्रोन 4 नै चाहिन्छ तर ड्यू टु टू लोन पेयर अफ इलेक्ट्रोन इन वाटर मलिक्युल द फोर्स अफ रिपल्सन फर्दर इन्क्रिजेस। किनभने लोन पेयर अफ इलेक्ट्रोन बढ्दै गयो भने रिपल्सन पनि बढ्दै जान्छ। हामीले त्यो पोस्टुलेटमा लेखिसकेका छौं हैन। म्याक्सिमम रिपल्सन चाहिँ लोन पेयर अफ इलेक्ट्रोनमा हुन्छ। त्यही भएर वाटरमा झनै बढी रिपल्सन हुन्छ ड्यू टु प्रेजेन्स अफ टू लोन पेयर्स अफ इलेक्ट्रोन। सो द स्ट्यान्डर्ड टेट्राहेड्रल स्ट्रक्चर इज हाईली डिस्टोर्टेड एकदमै बढी डिस्टोर्टेड हुन्छ ड्यामेज हुन्छ। एज अ रिजल्ट एंगुलर और V shaped structure will be formed भनेर अनि स्ट्रक्चर देखाउनु पर्छ। ओके अब नेक्स्ट थर्ड एक्जाम्पलमा हेरौँ त CH4 है। यो तीनवटै स्ट्यान्डर्ड स्ट्रक्चर हो। त्यही भएर मैले अब फर्स्टमा स्ट्यान्डर्ड लिनियर स्ट्रक्चर हुने BF2 हो। त्यस्तै स्ट्यान्डर्ड प्लानर ट्रायंगुलर हुने BF3 हो र अब स्ट्यान्डर्ड टेट्राहेड्रल स्ट्रक्चर हुने मलिक्युल भनेको CH4 हो है। CH4 अर्को CCl4 है कार्बन टेट्राक्लोराइडमा पनि टेट्राहेड्रल नै हुन्छ। अब त्यो मलिक्युल हाम्रो सिलेबसमा देखाइन अब सोध्यो भने पनि अब गर्न सकिन्छ CH4 को जस्तै हुन्छ ठ्याक्कै। ओके ओके अब CH4 मलिक्युल हेर त। अब यो पनि त्यही हो तरिका सबै। लुइस स्ट्रक्चर अफ CH4 मलिक्युल। CH4 मलिक्युल इज भन्ने यता C एउटा छ
अब कार्बन इज द सेन्ट्रल एटम हो, कार्बनलाई बिचमा राख्ने, चारवटा हाइड्रोजनलाई चारवटा साइडमा, अनि इलेक्ट्रोन डट देखाउने दुईटा दुईटा। This is the Lewis structure of CH4 molecule. हो, अब ल्याङ्ग्वेज लगभग यही हो। Lewis structure of CH4. Lewis structure of CH4 molecule shows that, हेर त CH4 molecule मा हेर्ने हो भने सेन्ट्रल कार्बन एटम को भ्यालेन्स सेलमा हेर त कतिवटा इलेक्ट्रोन पेयर छन्, चारवटा हाइड्रोजन सँग एउटा एउटा शेयरिङ भएको छ। इट मीन्स देयर आर 4 electron pairs and all these electron pairs are bond pair. No lone pair of electron are there in the valence shell of central carbon atom. चारवटा छ इलेक्ट्रोन पेयर र यो चारवटा इलेक्ट्रोन पेयर के हो, बॉन्ड पेयर अफ इलेक्ट्रोन। त्यही भएर ल्याङ्ग्वेज अब त्यही हो, अलमोस्ट 3 को ठाउँमा 4 हुने भयो, अरु सबै त्यही हो। Lewis structure of CH4 molecule shows that there are 3 को ठाउँमा अब 4। There are 4 bond pairs of electron in the valence shell of central B हैन C, in the valence shell of central C atom. C atom भनेको कार्बन एटम। ओके, त्यस्तै on the basis of BRC-PR theory, these 3 को ठाउँमा 4, these 4 bond pairs of electrons are arranged in such a way that the force of repulsion is minimum for greater stability of the molecule. Hence, for this, है यसको लागि अब यो चारवटा bond pair of electron कसरी अरेन्ज हुनुपर्छ त? For the minimum repulsion, these 4 bond pairs of electrons should be at the farthest distance. So for this, these 4 bond pairs of electrons should arrange at the 4 corners of a standard tetrahedral structure with this bond angle 109.5 degree. हेरे अब अहिलेसम्म के थियो भने फर्स्टमा लिनियर भयो, त्यसपछि सेकेन्डमा प्लानर ट्रायंगुलर भयो है। लिनियर र प्लानर ट्रायंगुलर दुवै स्ट्रक्चर चाहिँ 2 डाइमेन्सनल हो है, 2 डाइमेन्सनल हो। अब यो CH4 मोलिक्युलमा चाहिँ के हुन्छ भने त्यो स्ट्रक्चर हामीले यो बोर्डमा ठ्याक्कै भिजुअलाइज गर्न सक्दैनौं, किनभने CH4 मोलिक्युलको स्ट्रक्चर भनेको अब 3 डाइमेन्सनल हुन्छ है। 3 डाइमेन्सनल भनेपछि अब यो बोर्ड त 2 डाइमेन्सनल हो, त्यही भएर त्यहाँ हामीले भिजुअलाइज गर्न सक्दैनौं। अब उता पछाडीपट्टि जान्छ एउटा बोन्ड एंगल, त्यही भएर त्यसलाई हामीले इमेजिन गर्नुपर्ने हुन्छ हो। त्यही भएर ठ्याक्कै तिमीहरूले चाहिँ अहिले चाहिँ 3 वटा एंगल बनायो 120 डिग्री को, अब 4 वटा एंगल बनायो भइहाल्यो नि भन्नु। त्यस्तो हुँदैन, किनभने अहिलेसम्म 2 डाइमेन्सनल थियो, त्यही भएर मिलेको थियो। अब 3 डाइमेन्सनल हुन्छ, त्यही भएर 3 डाइमेन्सनल भएपछि के हुन्छ त, कार्बन चाहिँ सेन्टरमा हुन्छ हो, कार्बन सेन्टरमा हुन्छ र हरेक हाइड्रोजन र कार्बन को बोन्ड चाहिँ एक आपसमा सबैभन्दा टाढा हुने पोसिबिलिटी भनेको टेट्राहेड्रल स्ट्रक्चर हो। टेट्राहेड्रल स्ट्रक्चरमा चाहिँ के हुन्छ त, कार्बन सेन्टरमा हुन्छ अनि 4 वटा हाइड्रोजन चाहिँ त्यसको 4 वटा साइडमा डाइरेक्ट भएर बस्छ विथ इच एट CH बोन्ड एंगल 109.5 डिग्री हो। त्यही भएर अब हामीले चाहिँ टेट्राहेड्रल स्ट्रक्चर हुन्छ भनेर भन्नु पर्यो र त्यसको स्ट्रक्चर बनाउनु पर्छ। Hence the predicted structure of CH4 molecule is tetrahedral